इलामको रोङ गाउँपालिकामा मौरी पालन व्यवसाय फस्टाउँदै गएको छ। कम मेहनतमा अर्ग्यानिक उत्पादन र उच्च मूल्य पाउने भएपछि किसानहरूको आकर्षण मौरी पालनमा बढेको हो। स्थानीय सेरेना जातको मौरीबाट उत्पादित मह प्रति केजी 1,000 देखि 1,200 रुपियाँसम्म बिक्री हुने गरेको छ। यहाँ उत्पादित मह इलामको बजारका अतिरिक्त झापासँगै काठमाडौँ र भारतसम्म बिक्री हुने गरेको छ। रोङ गाउँपालिकाको चुरे क्षेत्रमा बढी मात्रामा मौरी पालन व्यवसाय हुने गरेको छ। मौरी पालनलाई व्यवस्थित गर्नका लागि रोङ गाउँपालिकाले मौरी विकास शाखा नै स्थापना गरेको छ। कृषि विकास शाखाबाट कार्यक्रम कार्यान्वयन हुने तालिमलाई तीव्रता दिएपछि किसानको आकर्षण मौरी पालनमा बढ्दै गएको पाइन्छ। बलकपुरमा चाहिँ एकदमै मौरीमा एकदमै राम्रो छ। दाजुभाइहरू लागेको, दिदीबहिनीहरू सबै नै लागि परेको छ। अहिले चाहिँ हामीले तालिम लिएका छौँ, होइन, हामीले तालिम धेरै नै तालिम लिइसकेका छौँ, होइन, अनि उनीहरूलाई अब तालिम नलिनेहरूले पनि गर्ने इच्छुकहरूलाई चाहिँ हामीले यो तरिकाले गर्नुपर्छ भनेर चाहिँ सिकाउँछौँ, जनाउँछौँ। चुरे क्षेत्रमा मौरीलाई चाहिने फुलजन्य बोट बिरुवा लगाउँदा भूक्षय समेत नियन्त्रण हुने भएकाले चुरे संरक्षणसँगै किसानहरूको आमदामी वृद्धि हुँदै आएको छ। यहाँ चाहिँ यो मेली फेरा जातको मात्रै मौरी पालिएको छ अहिलेसम्म। तपाईँको धेरै पालेको किसान यहाँ 100 घर, मेरोमा चाहिँ अहिले चाहिँ 25-30 घर छ। उहाँको बजार चाहिँ तपाईँको यतै हो, लोकल बजारै गाउँतिरै, अहिले 1500। खेतीबालीमा विषादी प्रयोग नहुने र खुल्ला चरिचरण भएका क्षेत्रमा मौरीका लागि उचित स्थान मानिन्छ। सरकारी तथ्याङ्क अनुसार इलामका 2,000 किसानले मौरी पालन गरेका छन्। इलाममा वार्षिक 22 मेट्रिक टन मह उत्पादन हुँदै आएको छ। इमेज न्युजका लागि प्रकाश नेपाल, इलाम।